बैतेश्वर गाउँपालिका पाँचका पोस्ट बहादुर दाहाल मौरीको हेरचाहमा व्यस्त हुनुहुन्छ उहाँले व्यावसायिक रूपमा मौरी पाल्न थालेको सात वर्ष बित्यो अहिले दाहालसँग सेरेना जातका तीन सय घर मौरी छन् सात सातबाट मौरी पालन सुरु गरेँ फेरि आय आर्जनमा पनि थोरै लगानीमा पनि यसको महत्व बढी हुने अथवा आय आर्जनमा पनि सजिलै यसको चाहिँ आय आर्जन गर्न सकिने भएको कारणले आफ्नो घर परिवार चलाउन सक्ने भएको का कारणले मैले मौरी व्यवसाय सञ्चालन गरेँ दुईजना मिस्त्रीहरू छ सत्तरी सालमा चाहिँ फर्म दर्ता गरेपछि तिहत्तर चौहत्तरमा म उत्पादनको तालिम गरेँ त्यसभन्दा पछाडि घार निर्माणको तालिम गरेँ यसबाट उत्पादन भएको म सबै यो जिल्लाभरिमा यतै काठमाडौँतिरै खपत हुन्छ व्यवसायिक मौरी पालन सुरु गर्दा तिस हजार लगानी भएको थियो अहिले

कुड सङ्कलनको काम भइरहेको छ कुडसँगै थेरापी घार शाही खुराक उत्पादन गर्ने तयारी पनि छ जसका लागि उहाँले दुईजना कर्मचारी समेत राख्नु भएको छ दाहाल आफूले जानेको सिप सिकाउन विभिन्न ठाउँमा

आयत भएको थियो यसले नेपाली महको बजारमा धक्का पुर्यायो तर दाहाल गुणस्तरीय मह भए बजारको अभाव नहुने बताउनुहुन्छ नेपालमा अहिले भर्खरै चाहिँ मूल्याङ्कन गर्ने भने यही सेरा नजातको मौरी चाहिँ म फर्स्टै हो अरू छैन अरू मान्छेहरू यो तिन सय गोला पाल्ने मान्छेहरू एकदम यो गाह्रो छ सजिलो पाउँदो रहेछ अहिलेसम्म मैले अनुदान लिएको पनि छैन माग्नु गएको पनि छैन होइन म र मेरो व्यक्तिगत लगानीमै मैले यो चाहिँ आफैले गरिरहेको छु मेरो परिवारको सहयोगमा नेपाल मौरी पालक महासङ्घका अनुसार हाल नेपालमा तेह्र हजार पाँच सय मौरी पालक किसानका एक लाख चालिस भन्दा बढी घार छन् तर नेपालमा मौरीको लागि उपयुक्त चरण क्षेत्रको अभाव छ यसले मौरी व्यवसायलाई प्रत्यक्ष असर पारिरहेको छ जग्गा छ यसमा चाहिँ अब तोरी छरेको छ चा, छ यसको चरण क्षेत्रको अभाव थियो अहिले गएको रोजगारीका लागि दैनिक पच्चिसै युवा विदेश गइरहेका बेला बयालिस वर्षका दाहालले कृषि मार्फत राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ बुना घिमिरे सिआइएन रेडियो सैलुङ दोलखा